नमस्कार म योगेश्वर अमात्य आफ्नो अलिक व्यवसायिक सिकिहालमा तपाईँहरू हेर्दै हुनुहुन्छ तपाईँहरू भित्रिँदै हुनुहुन्छ नेपाली साइट .com इन्जोय site.com मा यसो भिजिट गर्नुहुने सबैलाई यो गाइनी योगेश्वरको शुभकामना मुरीका मुरी र पाठीका पाठी कुनै केही अनप्लग्ड नम्बर्सहरू प्रस्तुत गर्दैछु सर सुनिदिनु होला पूर्वे भने माफ तपाईँहरूको आफ्नो आफ्नो मोनिटर बिग्रियो भने म जिम्मेवारी छैन तर आज चाहिँ नि इज्जतको उल्टो आफ्नो बेइज्जत गर्न आइरहेछु कि आज सायद प्रमाण पनि हुनेछ म त्यतिको राम्रो गायक होइन भनेर त्यही भए पनि दसैँको मौसममा हामी 2.7 करोड नेपाली सबैलाई सङ्गीत प्रेमी नेपाली सबैलाई मेरो खोटो कोसेली गीत अरुण दाईको सहर सुनिदिनु होला म बिहान उठ्छु तिम्रो नाम जप्छु अनि मात्र दाँत माझ्छु म बिहान उठ्छु तिम्रो नाम जप्छु अनि मात्र दाँत माझ्छु म मेरो नाम बहादुर होइन ममा एक थोपै बहादुरी छैन म नेपाली त्यसैले साथी म पनि मेरो कालो पानीमा माछा मार्ने कि कसो होला आँखाको नि खुसी भने हृदयको तरङ छिडिजाने तिमीलाई के सजायौँ कि सधैँलाई बाँधिदिउँ तिमीलाई के सजायौँ कि सधैँलाई बाँधिदिउँ आँखाको नि खुसी भने हृदयको तरङ छेडी जाने तिमीलाई के सजायदिउँ कि सधैँलाई बाँधिदिउँ आँखाको नि खुसी भने चितामै जलन देऊ चिन्तामा जलाइ नराख लाजहीन बनाइदेऊ सडकमै ढल्न सकू लाजहीन बनाइदेऊ सडकमै ढल्न सकूँ क्षमता दिलाइदेऊ क्यों नै म जल्न
Yes.